श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजपरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमोऽभ्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय धेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राण रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयम् मुनिमानतोऽस्मि तं सर्वभूतहृदयम् मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त महाभागवता भक्तिमती आमाहरू
एवं समस्त सज्जन महानुभावहरू, हामी श्रीमद् भागवत महापुराण स्वाध्यायका क्रममा छठा स्कन्धमा वृत्रासुर र देवराजेन्द्रको संवाद, उनीहरूको घनघोर युद्धको प्रसङ्गमा छौं। बडो रणभूमिमा पनि उनले भगवत स्मृतिलाई निरन्तरता दिइराखेका छन्। वास्तवमा व्यक्तिले सम्झन्छ फुर्सदमा भगवानको भजन गर्ने कहिले हुन्छ फुर्सद? जहिलेसम्म सास रहन्छ तहिलेसम्म नाना प्रकारको आश रहन्छ। त्यो आशले जीवन उदास बनाइदिन्छ। हरियाली आउँदैन। हरियाली, जीवनको हरियाली भनेको हरि आएपो हरियाली। के हरियाली? जीवन उजाड जीवन, उराठ लाग्दो जीवन, सारहीन जीवन, परमसार भगवानको भक्ति, भगवानका भक्त वैष्णवजनको संगति, त्यो पनि भएन भने जीवनको के अर्थ? केही काम लागेन। मरणायैव जायन्ते, ती मर्नको लागि मात्रै जन्मेका हुन्, ती तर्नको लागि होइन। त्यसो हुनाले वास्तवमा बस प्रत्येक परिस्थितिमा भगवत स्मृति, विपत्तिमा पनि सम्पत्तिमा पनि, र भगवत स्मृति नै वास्तवमा सम्पत्ति हो। सन्तहरूले भनिबक्सिन्छ, विपदो नैव विपदः सम्पदो नैव सम्पदः, विपदो नैव विपदः सम्पदो नैव सम्पदः, विपत् विस्मरणं विष्णोः सम्पन्नारायण स्मृतिः। विपत्ति विपत्ति होइन, जुन विपत्तिमा भगवत स्मृति रहन्छ त्यो सम्पत्ति पनि सम्पत्ति होइन, जुन सम्पत्तिमा भगवत स्मृति दूर हुन्छ। भगवान भागवत आचार्यहरूमा प्रेम हराउँदछ, त्यही सम्पत्तिको दास बनेर, सम्पत्ति साधन हो, सम्पत्तिलाई साध्य बनाएर भगवानलाई बिर्स्यो भने त्यो विपत्ति हो, त्यो ठुलो विपत्ति हो। त्यसो हुनाले भगवानको भक्ति प्रत्येक परिस्थितिमा सन्तहरूले गरिबक्सिन्छ। वृत्रासुर एउटा महान सन्त रणभूमिमा पनि कति राम्रो भगवत स्मृति गरेका छन्। यसमा एउटा दृष्टान्त सन्तहरूले दिइबक्सिन्छ, भगवानको भक्ति कहिले गर्ने त? यो सबै प्रक्रिया मिलेपछि अनि व्यवहार मिलेपछि कहिले मिल्छ व्यवहार? कहिले नि मिल्दैन। एउटा सेठ थिए, घोडामा चढेर कतै जाँदै थिए, उनलाई पनि प्यास लाग्यो, घोडालाई पनि प्यास लाग्यो। पानी कहाँ छ भनेर सोद्धा एउटा सज्जनले भन्नुभयो, उता अलि टाढा हेर्नु त, त्यहाँ त्यो झरना जस्तो पानी देखिया छ, त्यो पानी हो, त्यहाँ गएर पानी पिउन पाइन्छ भनेर बताएपछि उनी उतैतिर लागे। त्यो पानी जहाँनिरबाट आएको थियो त्यहाँनिर पुग्ने बेला त्यहाँ एकदम आवाज आउँदो रहेछ। त्यहाँ त्यो चर्खा चलाएर तलबाट पानी आउँदो रहेछ इनारबाट। त्यो चर्खा चल्दा आवाज आउँदो रहेछ, एकदम कोही कोही नौलो आवाज। त्यो सुनसान एकान्त विजन स्थानमा त्यो आवाज आउँदा घोडा चम्कन्छ। घोडा त जानै मान्दैन, भाग्दछ। अनि उनी सेठले त्यो घोडैमा बसी घोडा नि प्यासिएको छ, आफू पनि प्यासिएका छन्। अनि उनले यो आवाज शान्त भएपछि जानु पर्ला भनेर उनी पर्खिराखे। धेरै बेरसम्म त्यहाँ घोडामा उभिए अनि एउटा किसान कोही थिए त्यहाँ, जसले त पानी निकाल्ने विधि अपनाएका थिए। उनले देखे यिनी बाटो बिराएका हुन् भने पनि यहाँ सोध्न पर्छ। अनि उता पनि जाँदैनन्, यता पनि जाँदैनन्, त्यही उभिएका छन् भनेर धेरै बेर उभिएपछि सोधे, होइन सेठजी हजुर कता जाने हो र, किन बाटो बिराउनु भयो र? अन्त होइन, म बाटो बिराएको छैन, मेरो गन्तव्य यतै अगाडि हो, यही बाटो जाने हो। त्यसो भने जानुहोस् न त, किन उभिनु भएको छ भन्दा, मलाई प्यास लागेको छ अनि पानी पिउँछु, घोडालाई नि पिलाउँछु, त आउनुहोस् पिउनुहोस् भन्दा यो घोडा चम्क्या छ। त्यो आवाज बन्द भएपछि आएर पानी पिउँछु भन्दा, अरे महाशय यो रेगिस्तान हो, यो मरुभूमि हो, यहाँ इनारबाट पानी हामीले गोरुले चर्खा घुमाएको छ, गोरु आफ्नो ठाउँमा घुमिराखेको छ र त्यहाँ त्यसले चर्खा घुमाएको छ र त्यसैबाट पानी आएको छ। यो
त्यसैले आवाज आछ। यो आवाज बन्द भयो भने पानी पनि बन्द हुन्छ। त्यस हुनाले हजुरले यही हल्लामा यही आवाजमा नै आएर पानी पिउनुहोस्, तिर्खा मिटाउनुहोस् भने जस्तै यो हल्ला बन्द भएपछि त बस आफ्नो जय, संसार छोडेर कता नरकतिर गए कि कता गए। सास छँदासम्म त हल्ला भइराख्दछ, सास सकियो भने हल्ला सकिन्छ। अनि हजुरले यदि पानी पिउन छ भने यही हल्लामा पिउनुहोस् भने चाहिँ यदि जीवनको आनन्द, जीवनको सर्वस्व लिने हो भने हरेक प्रत्येक परिस्थितिमा भगवानको अपार कृपा बर्सिराखेको छ, त्यसलाई हामीले लिन सक्न पर्दछ। यो आचरण वृत्रासुरको जीवनमा घटित हुन्छ। वृत्रासुरले आफूले आचरण गरेका छन्। त्यस हुनाले छठा स्कन्धको 10औं अध्यायमा हिजो उनले भने पुंसाम किलैकान्त धियाम शोकानाम या सम्पदो दिवी भूमौ रसायाम नराति यद्देश उद्वेग आधिर मदह कलिर व्यसनम सम्प्रयासः। भगवानले आफ्ना भक्तहरूलाई त्यस्ता सम्पत्ति दिइबक्सिन जुन सम्पत्तिले भगवत स्मृति होस्, मुक्ति नै दिइबक्सिन्छ। संसारका तुच्छ ऐश्वर्यहरू, भोगहरू त्यो नारकीहरूलाई पनि उपलब्ध हुन्छन्। वैषयिक भोग भगवानले दिइबक्सिन्न। अनन्य भावले भगवानको भजन गर्ने भक्तहरूलाई के गरिबक्सिन्छ त? त्रिलोक ऐश्वर्य नदिएर ती ऐकान्तिक भगवत प्रपन्न जनहरूलाई भगवानले मोक्ष दिइबक्सिन्छ। किन सम्पत्ति दिइबक्सिन? जुनद्वारा यत जो प्राप्त गरेर द्वेष हुन्छ, उद्वेग हुन्छ, आदि भनेको मनको चिन्ता हुन्छ, मद हुन्छ, झगडा हुन्छ, व्यर्थमा त्यसलाई व्यसन मात्र हुन्छ, कठोर प्रयास मात्र हुन्छ। एकान्त धियाम पुंसाम दिवी भूमौ च रसायाम यः सम्पदः ता न ददाति न राति। भगवानले दिइबक्सिन न राति। किन? यत जो सम्पत्ति द्वारा द्वेष, उद्वेग, आदि, मद, कली, व्यसन, सम्प्रयास, स्वर्गिक माने ब्रह्मलोक पर्यन्तको ऐश्वर्य पनि भगवानले दिइबक्सिन्न। जो अनन्य भक्ति, भगवानको अनन्य भक्ति गर्ने भएका महाभागवतहरूलाई किन त्यसले भगवत स्मृति दूर हुन्छ त्यही बताइबक्सिन्छ। दिवी भूमौ च रसायाम, स्वर्गमा अर्थात् ब्रह्मलोक पर्यन्तमा भएका जो सुख हो त्यो पनि दिइबक्सिन्न। भौम सुख पनि दिइबक्सिन्न। रसातल आदिका, रसायाम भनेको बिल स्वर्ग, तल तल वितल आदि गरेका स्वर्गभन्दा पनि अधिक ऐश्वर्य सुख त्यहाँ छ, त्यो पनि दिइबक्सिन्न। किन? न राति भनेको दिइबक्सिन्न, राधाले। यत जुन ती पदार्थ दिनाले के हुन्छ त? द्वेष, यो मेरो सम्पत्ति फलाना त्यसले लान्छ कि भनेर व्यर्थमा शङ्का गरेर परस्पर द्वेष हुन्छ। शान्ति भयो त? उद्वेग, यो सम्पत्ति नाश हुन्छ कि क्या भन्ने डरले, त्यो व्यर्थको चिन्ताले दुःख अनुभव हुन्छ, भय हुन्छ। सम्पत्ति नाश हुन्छ कि भने भय हुन्छ। आदि अनि सम्पत्ति नाश हुन आँटेको देखेर व्यर्थमा मनमा चिन्ता हुन्छ। अर्को मदह, म धनवान छु भनेर अनि अपमान गर्दछ। धनवन्तो न जानन्ति प्रायेण परवेदनाम, अरूको दुःख जान्दैन उसले, अरूको अनादर गर्दछ, मद हुन्छ त्यसमा। अनि त्यसले गर्दा कलिही, त्यो धनका लागि झगडा हुन्छ। त्यही धनमा अरूले पनि हस्तक्षेप गर्दछ, अरूले पनि अतिक्रमण गर्न खोज्दछ, झगडा हुन्छ। व्यसनम, सम्पत्तिको नाश हुँदा अथवा त्यसको ह्रास कमी हुँदै जाँदा दुःख हुन्छ। सम्प्रयास,
त्यसलाई बढाउनको लागि, त्यसलाई रक्षा गर्नको लागि दुनियाँभरको प्रयास गरेर दुःख हुन्छ। त्यसो हुनाले यस्तो यो पूर्वोक्त सबै सम्पत्ति भगवानले नराती भक्तहरूलाई भगवानले दिइबक्सिन्न। के दिइबक्सिन्छ त? आत्मानुभव आफू नै दिइबक्सिन्छ। कतिपयलाई मोक्ष दिइबक्सिन्छ। मुक्तिम ददाति न करिचित स्मन भक्ति योगम भनिबक्सिन्छ के। भगवानले प्राय धेरैलाई मुक्ति दिएपछि झन्झट छुट्दछ। भक्ति दिइबक्स्यो भने भगवानलाई सम्झँदै रुँदै गर्छन्। अनि भगवान बाबु के चाहियो भनेर आउनुहुन्छ। केही चाहिएन, हजुरले यहाँ नाच्न पर्यो, हाँस्न पर्यो, हजुरको लीला निरन्तर देख्न पाइयोस्। अनि भगवान उसको परवश भएर रहन पर्ने हुनाले भगवानले भक्ति जो भगवत भक्ति हो त्यो प्राय उस्तै सन्तहरूलाई, परम भागवतहरूलाई ऐकान्तिकलाई दिइबक्सिन्छ, परमैकान्तिलाई दिइबक्सिन्छ। अरूलाई लौ त नि जाऊ मुक्ति लिएर जाऊ। त वास्तवमा मुक्ति भनेको कतिपयले निजानन्दानुभव सम्झन्छन्। मुक्ति भनेको यथार्थ पञ्चम परम पुरुषार्थ। व्यक्तिले 4 पुरुषार्थ भन्छन्, धर्म, अर्थ, काम, मोक्ष। तर यथार्थ मोक्ष भनेको भगवत अनुभव, नित्य निरन्तर सबै देशमा, सबै कालमा, सबै अवस्थामा सर्वविध भगवानको कैंकर्य गरेर, भगवानको अनुभव गरेर आनन्द मानेर बस्ने, त्यो वास्तवमा बस त्यस्तो भगवानले दिइबक्सिन्छ। त्रैवर्गिकायास विघातमस्मत् पतिर्विधत्ते पुरुषस्य शक्र ततोनुमेयो भगवत प्रसादो यो दुर्लभो किंचन गोचरोन्यैहि। ए शक्र, हे देवराज इंद्र जी, अस्मत्पति हाम्रा स्वामी, हाम्रा निरुपाधिक स्वामी, पतिम विश्वस्य भनिएका हाम्रा यथार्थ स्वामी भगवान श्रीमन नारायणले पुरुषस्य भनेको पुरुष जो पुंसाम केलैकान्त धियाम भने अनुसार भगवानको अनन्य भक्ति गर्ने भएका आफ्ना भक्तलाई, त्यो भक्तको त्रैवर्गिकायास विघातम विधत्ते, त्रिवर्गलाई प्राप्त गर्न हुने भएको जो परिश्रम हो त्यसलाई नाश गर्दै बक्सिन्छ। भने धर्म अर्थ काम त्रिवर्ग प्राप्तिको लागि मरिहत्ते गरेको छ, कर्मघट्टु भएको छ, धोबीको कुकुर बनेको छ, न घरको न घाटको भएको छ। त्यो परिश्रमलाई भगवानले के गरिबक्सिन्छ? विघातम भनेको समाप्ति गर्दै बक्सिन्छ। विघातम विधत्ते, नाश गरी बक्सिन्छ। अनि त्यसले के हुन्छ? ततः त्रिवर्गमा गरिएको पुरुषार्थ माने परिश्रम निष्फल भएको देखेर, थाहा पाएर, सम्झेर ज्ञानीले के सम्झन्छ भने ततोनुमेयो भगवत प्रसाद, माने भगवानले त्रिवर्गमा गर्ने प्रयासलाई नाश गरिदिएपछि भगवानले मलाई कृपा गर्न आँटिबक्स्यो भनेर सम्झन पर्दछ, अनुमान गर्न पर्दछ। जसलाई यस्याह मनुगृह्णामि हरिष्ये तद्धनम सधैँ, जसलाई मैले कृपा गर्दछु मैले त्यसका त्रिवर्ग प्रति जो भएको आसक्ति हो ती धनहरू तिनलाई हटाइदिएपछि अनि के गर्छ त? निर्धन हुन्छ, सबैले ठोकर दिन्छन्, अपमान गर्छन्। अनि अपमानित भएको व्यक्ति कतै ठाउँ नभएपछि अनि कहाँ जान्छ त? अनन्य शरण, मेरो शरणमा आउँछ भने चाहिँ ततः त्रिवर्गमा गरिएको कठोर परिश्रम निष्फल भएको देखेर, परिश्रमलाई भगवानले व्यर्थ गरिदिएको देखेर यो सम्झेर के सम्झिन्छ त? भगवत प्रसाद अनुमेय। त्यसदेखि भगवानले कृपा गरिबक्सिएको भनेर ज्ञानीहरूले अनुमान गर्नुहुन्छ, अनुमान गर्न पर्दछ हामीहरूले पनि। यह अकिञ्चन गोचरः, जो माने त्यो त्रिवर्गको परिश्रम विनाश गर्ने रूपी जो भगवत कृपा हो, भगवत प्रसाद हो, त्यो अकिञ्चन गोचरः, त्यसलाई केवल जो अकिञ्चन भनेको भगवानका भक्तहरूले मात्र
अनुभव गर्न सकिबक्सिन्छ। भक्तजनहरूको विषय हो। दुर्लभ हो अन्य अभक्तहरूद्वारा त्यो दुर्लभ हुन्छ। त्यसो हुनाले स्वयं भगवानले भनिबक्सिन्छ, मयि एकान्तमतिर्नान्यन् मत्तो वाञ्छति तत्त्ववित्। मयि एकान्तमति, ममा मात्रै अनन्य बुद्धि अनन्य मति राखेको अर्थात् मामेकमेवमात्मानं भने अनुसारको याही सर्वात्म भावेन, भगवानले भने अनुसारको भगवानमा नै अनन्य रति अनन्य प्रीति गर्ने भएका जनहरूले भगवानलाई छोडेर अरू केही चाहिबक्सिन्न। भगवान देखि चाहनुहुन्न, भगवानलाई नै चाहिबक्सिन्छ। भगवानबाट, भगवानद्वारा, भगवानलाई साधन बनाएर अरू साध्य होइन, भगवान नै साध्य। अनि परम साध्य भगवानलाई प्राप्त गर्ने साधन पनि भगवान नै साधन। साधन पनि भगवान, साध्य पनि भगवान मान्दछन् भक्तहरूले। त्यस हुनाले त्यही रणभूमिमा भगवानलाई प्रार्थना गर्दैछन् वृत्रासुरले। अहम हरेस्तव, अहम हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेता सुपतेर्गुणास्ते गृणीत वाक्कर्म करोतु कायः। कुलशेखर स्वामीजीले भने चाहिँ मज्जन्मनः फलमिदं मधुकैट भारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति माम स्मर लोकनाथ। भने चाहिँ अर्थात् प्रभु दासलाई, हजुरका भक्तको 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 चरमावधि दास दासलाई बनाइदिबक्स्योस् भनेर कुलशेखर सूरीले भगवानसँग प्रार्थना गरे चाहिँ त्यस्तै प्रार्थना लेखेका छन्। अहम हरे, हे नारायण, हे भक्तार्थी हारी, भक्तको दुःखलाई हरण गर्ने भएका हे हरे, हे हरि तत्सम्बुद्धिमा हे हरे। कस्ता हजुर? अहम म तब पादैक मूल दासानुदासो भवितास्मि। हजुरको पादैक मूल, हजुरको श्रीचरण कमलको मात्र जो दास छन्, तिनका अनुदास, तिनका दास माने वैष्णव दास, तिनका पनि दासका दास, दासका दास, चरमावधि दास दास म भूया भवितास्मि। बार बार जहाँ गए पनि हजुरको दासानुदास हुन पाऊँ। दिविवा भुविवा मास्तु वासो नरके वा नरकान्तक प्रकामम अवधीरित शारदार बिन्दौ चरणौ ते मरणेपि चिन्तयामि। भने चाहिँ हे नारायण, अहम म, हे हरे तब, हजुरका पादैक मूल दासानुदास, हजुरको श्री चरण कमल नै जसको मुख्य आश्रय छ, त्यस्ता हजुरका जो दासहरू हुनुहुन्छ उनीहरूका अनुदास, उनको दासको पनि दास अहम म भूयः भवितास्मि, बार बार हुन पाऊँ हुँ। अनि ठिकै छ, तिमी मेरा भक्तका पनि दास बन्छौ। अनि तिम्रो मनले के गरे त? मनस्मरेतास पतेर गुणास्ते। मेरो मनले हे अशुपते, हे प्राणनाथ, ते गुणान स्मरेत, स्मरेत हो परस्मैपदी आत्मनेपदी आर्ष प्रयोग। मेरो मनले, हे प्राणनाथ, मे मन, मेरो मनले ते गुणान स्मरेत, हजुरका दिव्य गुणलाई निरन्तर सम्झिराखोस्, चिन्तन गरिराखोस्। अनि मे बाक, मेरी बाणीले गृणीत, गुणान गृणीत, हजुरका गुणहरूलाई नै ग्रहण गरोस्। मेरो बाणीले हजुरकै गुण वर्णन गरोस्, यसको अर्थ। अनि मे कायः तव कर्म करोतु, मेरो शरीरले हजुरको कैंकर्य गरोस्, यही मेरो प्रार्थना छ। हैन तिमीलाई वैकुण्ठ दिन्छु, स्वर्गादि लोक दिन्छु भन्दा न नाक पृष्ठम न च पारमेष्ठ्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि
अपुनर्भवं वा समञ्जसत्वा विरहय्य कांक्षे। हे समंजस, हे अखिल सौंदर्य का समुद्र, अत्यंत आनुकूल्य दिव्य गुण का समुद्र भइबक्सेका हे नारायण। एउटा अर्थ। अर्को कुरा समञ्जस सबै छोडेर, हजुरलाई छोडेर मैले अरू केही पनि चाहन्न। त्वाविरहय्य, हजुरलाई छोडेर, हजुर बिना मैले नाकपृष्ठम न कांक्षे, मैले मोक्ष पनि चाहन्न, वैकुण्ठ पनि चाहन्न। नाक भनेको स्वर्ग आदि लोक अथवा ब्रह्मलोक पर्यन्त, तिनको माथि पिठ्यौं भनेको अर्थात् वैकुण्ठ पनि मैले नकांक्षे चाहन्न, नकांक्षामि। न च पारमेष्ठ्यम, मैले परमेष्ठी ब्रह्माजीको लोकलाई पनि मैले चाहन्न। न सार्वभौमम, सारा भूमण्डलको उदयाचलदेखि लिएर अस्ताचल पर्यन्तको सप्तम समुद्रवती वसुन्धराको एक छत्र जो राज्य हो, निष्कण्टक राज्य पनि मैले चाहन्न। नरसाधिपत्यम, अर्थात् सप्त भू के अरे जो वीरस्वर्ग हुन्, तल तल आदि गरिएका यिनी रसातल पर्यन्तको इनको ऐश्वर्य पनि मैले चाहन्न, तिनको आधिपत्य पनि, साथै वीरस्वर्गको एक छत्र राज्य पनि मैले चाहन्न। नयोग सिद्धि, मैले अणिमा आदि गरेका सिद्धि पनि जाने, अणिमा महिमा लगिमा प्राप्ति प्राकम्य ईशित्व वशित्व आदि गरेका बस यिनी सिद्धि पनि चाहिएन मलाई। न पुनर्भवम वा न याचे न कांक्षे, अर्थात् पुनर्भवम मैले मोक्ष पनि चाहन्न। अपुनर्भवम भनेको कैवल्य, कैवल्य मोक्ष पनि मैले नकांक्षे चाहन्न। किन? त्वाविरहय्य, हजुरलाई छोडेर अरू केही चाहन्न। अर्थात् यसको अर्थ के हो त? हजुर नै मेरा सर्वस्व भइबक्सियोस्, यही नभनिबक्स्यो गोपिनीहरूले। सारा भोग हजुर नै हुनु होस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थ का सब कुरा श्री कृष्णमा नै रहोस्, साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्, त्यो आकार रे मुसुक मसिनो हाम्रै नजरमा रहोस्। यही हो भागवतहरूको परम प्राप्य फल, यही हो ज्ञानी सन्तहरूको परम प्राप्य फल। भगवानको दिव्य श्री विग्रहको सौन्दर्य आपा चुडा पर्यन्त दिव्य सौन्दर्यको रसानुभव गरेर भगवानको कैंकर्य गरेर बस रहनु, त्यही नै परम पुरुषार्थ हो। अगाडि अझ त्यसलाई स्पष्ट गर्नुहुन्छ, कसरी मैले हजुरलाई चाहन्छु। अजात पक्षाः इव मातरं खगाः, स्तन्यं यथा वत्सतरः क्षुधार्ताः, प्रियं प्रियेव विषितं विषणना, मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। हे अरविन्दाक्ष, हे कमलनयन, परम भोग्य जसका नेत्र छन्। हे अरविन्दाक्ष, हे कमलनयन, हे पुरुषोत्तम, हे सर्वाधार सर्वभोग्य, हे सर्वगन्ध सर्वरस, सबै सद्गुणका मात्रै समुद्र भइबक्सेका अत्यन्त मन पर्ने कुरा मात्रै जसमा छन्। के गर्ने, यस्ता भगवानलाई पनि व्यक्तिले जान्दैनन्। बस घाउमा लुब्ध भएको झिंगा जस्तै भएर। त्यस हुनाले मैले के चाहन्छु त? समञ्जसत्व विरह्य कांक्षे, हे सर्वगुण सौन्दर्य, हजुरलाई छोडेर मैले केही चाहन्न भन्छौ। के चाहन्छौ त? अब के गर्ने त भने यसरी मैले हजुरलाई सम्झिराखौँ कि अजात पक्षा खगाः मातरमिव, पखेटा नउम्रेका, गुणमा रहेका, आफू यताउता भर्र भुर्र उड्न नसक्ने भएका,
भोकले हात्तिएका ती गुणका चिरबिर चिरबिर गर्न आँटेका ती चराहरूले आमा कति बेला चारा लिएर आउनुहुन्छ भनेर आमाको बाटो हेरे झैँ अजात पक्षा खगा पखेटा नउम्रेका चराहरूले मातरम इव चारा ल्याउने भएकी आमाको बाटो हेरेर ची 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 गरेर बसे जस्तै बच्च तराह साना लैना बाछाहरू घाँस केही खान जानेका छैनन्। क्षुधार्ता भोकले आत्तिएका वत्स तराह लैना बाछाहरूले स्तन्यम यथा स्तनबाट आउने भएको दूधको प्रतीक्षा गरेर बाबा जसरी गर्दछन्। अम्मा अम्मा हे सबैको भित्र रहने भएकी हे परम करुणामयी सर्वलोकको एकमात्र माता भई बक्सेकी यस्ती हे लक्ष्मी आमा आउनुहोस् भने आयो त्यसले पनि माने ती गाई भित्र पनि उनी लक्ष्मी आमाले रहेर हामीलाई वात्सल्य दिई बक्सिन्छ। त्यस हुनाले बाच्छाहरूले लैना बाच्छाहरूले सद्य प्रसूत ती बाच्छाहरूले बस भोकले आत्तिएर घाँस खान नजानेका ती बाच्छाहरू क्षुधार्ता बच्चतराह स्तन्यम यथा भोकले आत्तिएका ती लैना बाच्छाहरूले गाई आफ्नी आमालाई दूधको लागि आर्त भए झैं कराइराखे झैं विषुतम वियोग भएर विषण खिन्न भएकी अर्थात विषुतम भनेको परदेशमा गएका आफ्ना प्राणनाथलाई विषुता भनेको वियुक्त भएकी पतिदेखि रहित भएकी पत्नीले विषण अर्थात वियोगले दुखी भएकी पत्नीले प्रियम प्यारी जो प्यारी छन् पतिव्रता छिन् त्यस्तै प्रियाले विषुतम परदेश गएका प्रियम प्यारा आफ्ना प्राणनाथलाई पतिदेवलाई उनको बाटो हेरेर जसरी आँखाका परेली ओछ्याएर कहिले यही बाटो आउनुहुन्छ भनेर बाटो हेरिराख्दछिन्। एक देशीय दृष्टान्त हो त्यतिकै हो त अरु के देखाउँ त लोकमा जानेको अनुभव गरेको दृष्टान्त यही छ। त्यस्तै भने त्यहाँभन्दा 1000 गुणा बढ्ता हे अरविन्दाक्ष हे कमलनयन मे मनः त्वा दिदृक्षते हजुरलाई देख्न अत्यन्त उत्कट भइराखेको छ। हजुरलाई देख्नको लागि मे मनः त्वा दिदृक्षते अरविन्दाक्ष हे कमलनयन मनः मेरो मनले त्वाम दिदृक्षते त्वाम हजुरलाई देख्न चाहन्छ। अब दासलाई यति अझ प्रार्थना छ यति मनोरथ छ कि हो प्रारब्ध परवश भएर जहाँ जन्मे पनि ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतः स्वकर्मभि त्वन्मायात्मात्मज दारगे स्वासक्त चित्तस्य ननाथ भूयात। यसलाई नेपालीमा कुनै सन्तले लेखिबक्सेको थियो कुनै आचार्यले जहाँ म जाऊँ निज कर्मले गरी पहिले शरणागति सन्देश हो कि के सन्देश आउँथ्यो त्यसमा त्यो देखे जस्तो मान्छु रामानुज सन्देशमा हो कि शरणागति सन्देशमा जहाँ म जाऊँ निज कर्मले गरी पाऊँ म तिम्रै जनलाई हे हरि माया परिजो घरबार पुत्रमा आसक्त छन् भेट नहुन् तिनी यहाँ। ती बन्धनका कारण भएका पुत्र कलत्र आदि मसँग नभेट्युन् म कर्मवश जहाँ जन्मे पनि हजुरका भक्तहरूको संगति पाऊँ। अर्थात परमाचार्यले आलवन्दार स्वामीजीले तवदास्य सुखैक संगिनाम भवनेषु अस्तु अपि कीट जन्म में इतरावसथेषु भागवतहरूको
संगति भागवतहरूको घर छोडेर अन्यत्र ब्रह्मलोकमा ब्रह्माजीको पद पनि मलाई चाहिएन। इतरा वसते सुमासभूत अपिमे जन्म चतुर्मुखात्मना। चतुर्मुख भएर पनि हजुरका भक्तहरूको संगति शून्य ब्रह्मलोक मलाई चाहिएन, ब्रह्मलोकको आधिपत्य मलाई चाहिएन। तबदास्य सुगेका संज्ञानाम भवनेषु एवा मे कीट जन्म अपितु अस्तु। बरु हजुरका भक्त वैष्णवजनको घरको किरो भएर जन्म नपाऊँ, बरु त्यस्तो हजुरको भक्तजनको संगति शून्य ब्रह्मलोक पनि मलाई चाहिएन। त्यसले त्यही हो। त्यसले के भन्छ, आधिर मद कलि संप्रयास यद्देश उद्वेग नरात यद्देश उद्वेग कलिर मद सत्सम्प्रयास भनेर यी भनिबक्सियो नि। त्यस्तै चाहिँ त्यसले दुनियाँभरको प्रपञ्च मात्रै हुन्छ, आखिरमा हात लाए सुन्न सुन्न हुन्छ। के चाहियो त? भागवतहरूको घरको नालीको किरो भए पनि कमसेकम उहाँहरूले खाएको जुठो पखालेको नालीमा त्यो जुठो खाएर जुठोको सम्पर्क परेर त्यसले मुक्ति हुन्छ। भएको भएन? के अरे देवर्षि नारदजीले ती भागवतहरूको उच्छिष्ट लेपान अनुमोदित द्विजै सकृत्स्म भुञ्जे तदपास्त किल्बिषः। महाभागवतहरूको उच्छिष्ट उहाँहरूको आज्ञाले स्वीकार गर्दा बित्तिकै मेरो सारा पाप समाप्त भयो। अनि प्रियश्रवसी अस्खलिता मतिर्मम, पुण्य कीर्ति भगवान नारायणमा मेरो स्थिर बुद्धि लाग्यो। त भागवतहरूको उच्छिष्टको त्यत्रो महत्व भएको हुनाले मेरो जन्म बस हजुरका भक्तहरूको संगतिमा होस्। हे नाथ, स्वकर्म भी संसार चक्रे भ्रमतः मम उत्तम श्लोक जनेषु सख्यम भूयात न तु त्वन्माया आसक्त चित्तस्य आत्मा आत्मज दारगेहेषु आसक्त चित्तस्य मम न भूयात। मा भूयात न भूयात। हे नाथ, हे स्वामिन, मलाई स्वकर्म भी आफ्ना पाप र पुण्य कर्मका परवश भएर संसार चक्रे भ्रमत, संसारको चक्रमा 84 लाख योनिमा घुम्दै गर्दै गरे पनि मेरो मम उत्तम श्लोक जनेषु सख्यम भूयात, वैष्णवका साथमा प्रेम होस्। अर्थात् वैष्णवको अभिमान पात्र भएर, वैष्णवको घरको गोरु भएर, वैष्णवको घरको पशु पक्षी जे भएर पनि, अर्थात् उनको कैंकर्य गर्दै उनको अभिमानको पात्र भएर, उनको संस्पर्श अभिमान पात्र भएर यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किम पुनर्बान्धवा जना भने अनुसारको त्यस्ता भगवानको उपासक भगवत भक्तहरूको उनीहरूमा मेरो प्रेम होस्, सख्य भाव होस्। सख्यम भूयात, न कि जो त्वन्माया हजुर की माया का परवश भएर आत्मा आत्मज शरीर अनि शरीर सम्बन्धी घर गोठ पुत्र पत्नी यिनीहरूमा, आत्मा भनेको शरीर, आत्मज भनेको आफूबाट प्रकट भएका पुत्रहरू, आफूले बनाइएका घरहरू गोठहरू, अनि दार पत्नीहरू, यिनीहरूमा गेह त यही भनेकै छ। गेह भनेको घरमा, आत्मा भनेको शरीरमा, आत्मा भनेको पुत्रमा, दार भनेको पत्नीमा, गेहेसु घरमा, यिनीहरूमा आसक्त चित्त भएका व्यक्तिहरूका साथमा मम सक्षम नभूयात, मेरो सम्बन्ध नरहोस्, प्रीति नरहोस् तिनीहरूमा। कोसँग प्रीति होस् त? उत्तम श्लोक जनेषु सख्यम, हजुरका भक्त जो छन्, पुण्यकृति हजुरका जो भक्त हुनुहुन्छ तिनीहरूको साथमा
मेरो सख्य होस्, प्रीति होस् भनेर यस प्रकारले 11औं 10 अध्याय भने क्या 11औं अध्यायको आज यो 27औं श्लोक पूर्ण हुन्छ। 11औं अध्याय समाप्त हुन्छ। अथ 12औं अध्याय। अब 12औं अध्यायमा सुखदेव स्वामीजी महाराजले अगाडि राजर्षि परीक्षितलाई बताइबेक्सिन्छ। ऋषिरुवाच एवं जिहासुर नृपदेहमाजौ मृत्युं वरं विजयान् मन्यमानः शूलं प्रगृह्याभ्यपतत् सुरेन्द्रं यथा महापुरुषं कैटभोप्सु। हे नृप, हे राजन, हे परीक्षित महाराज, एवं आजौ देहम जिहासु, यस प्रकारले रणभूमिमा लड्दै लड्दै शरीर त्याग गर्न चाहने भएको त्यस्ता वीर। आजौ भनेको रणभूमिमा देहम जिहासु शरीरलाई त्याग्न चाहने भएका ती वृत्रासुरले विजयात मृत्युम वरम मन्यमान, जीत भन्दा पनि रणभूमिमा मृत्युलाई श्रेष्ठ मान्ने भएका। किनभने हतोबा प्राप्स्यसि स्वर्गम, संसार भन्दा स्वर्गको सुख ठुलो। त विजयात, विजय भन्दा पनि मृत्युम वरम मन्यमान, मृत्युलाई उत्तम श्रेष्ठ मान्दा छँदा शूलम प्रगृह्य, हातमा शूल लिएर भाला लिएर सुरेन्द्रम अभ्यपतत्, देवराज इन्द्रतिर बस धावा बोले। कसरी? यथा अप्सु महापुरुषम कैटभ, जसरी एक कारण जताततै जलै जल्थ्यो समुद्रमा, महाप्रलयको समुद्रमा जो कैटभ मधु कैटभ हुन्, यिनीहरूले महापुरुषम भगवान नारायणलाई आक्रमण गर्न गए झैं कैटभ नाम गरेको, अर्थात् मधु कैटभ, कैटभ नाम गरेको असुर जसरी भगवान नारायणलाई आक्रमण गर्न दौडेको थियो, त्यस्तै प्रकारले देवराज इन्द्रलाई आक्रमण गर्न वृत्रासुरले भाला लिएर शूल लिएर धावा बोले दौडे। ततो युगान्ताग्नि कठोर जीवहम आविद्य शूलम तरसा सुरेन्द्र क्षिप्त्वा महेन्द्राय विनद्य वीरो हतोसि पापे तिरुषा जगाद। भगवानको स्मृति उनको हृदयमा भइराखेको छ, अनि त्यो रणभूमि पनि भगवानकै यो प्रसन्नताको लागि विहित कर्म हो। हजुर हजुर, यहाँ प्रवचन हुँदैछ हजुर एकछिन। ततः वीरः असुरेन्द्रः युगान्ताग्नि कठोर जीवहम शूलम आविद्य तरसा, खोल्नुहोस् यसलाई खोलेर दर्शन गर्नुहोस्, म यहाँ प्रवचन गर्दैछु, उहाँले हेरे हुन्छ। तरसा महेन्द्राय शूलम क्षिप्त्वा विनद्य पाप हतोसि तिरुषा जगाद। हुन्छ, खोल्नुहोस् न ढोका, खोल्नुहोस्, खोल्दै हुन्छ ढोका। ततः घुचेड्नुहोस् त, खुल्छ। ततः वीरः, धकेल्नुहोस् धकेल्नुहोस्, प्रवचन गर्दैछु यो। हस् हस् हस्, ततः वीरः, हजुर होस् होस् होस्, हजुरको आमला खाइदेला। म यो प्रत्यक्ष प्रसारणमा छु। ततः वीरः असुरेन्द्रः, दैत्य श्रेष्ठ, दैत्यहरूको मालिक त्यो वृत्रासुर जो वीर छन्, उनले युगान्ताग्नि कठोर जीवहम, प्रलयकालीन अग्निको जस्तो एकदम जाज्वल्यमान तीखो
शूल भएको, जिह्वा भएको, अग्रभाग भएको, अर्थात् त्यस्तो डरलाग्दो अत्यन्त घातक भयंकर त्रिशूल भएको, अनि शूल एउटा शूल त्रिशूल होइन, शूल भाला, त्यस्तो भालालाई शूलम आविद्य भनेको घुमाएर लिएर तरसा अत्यन्त वेगका साथमा महेन्द्राय क्षिप्त्वा देवराज इन्द्रतिर फालेर अनि विनद्य गर्जना गरेर सिंहनाद गरेर के भन्छ, हे पाप हतोसी, मूर्ख पापी, हे गुरुद्रोही, हे ब्रह्मघाती, हे विश्वासघाती, हतोसी तिमी मर्यौ, तिम्रो अन्त्य भयो भनेर क्रोधले बस त्यो भाला छोड्दै यस प्रकारले जगाद भने। खे आपतत क आपतत तद विचलत ग्रहोल कवन निरीक्ष दुष्प्रेक्ष मजात विक्लवः वज्रेण वज्री शतपर्वणाच्छिनद भुजम च तस्यो रगराज भोगम। भगवानको शक्तिले युक्त भएका देवराज इन्द्र नडराइकन वज्रद्वारा सैकडौं धारा भएको वज्रद्वारा त्यो शूललाई अत्यन्त तीव्रताका साथमा बीचमै काटिदिनु भयो। अनि शूल त्रिशूललाई काट्दा काट्दै उनको एउटा बाहु पनि यहाँबाट उछिट्याइदिनु भयो। राम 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 राम। वज्री भनेको वज्रधारी देवराज इन्द्र, वज्रहस्त पुरन्दर, हातमा वज्र लिएका देवराज इन्द्रले तत् खे आपतत त्यो आकाशबाट आउँदै गरेको नाच्दै गरेको विचलत अत्यन्त नाच्दै ग्रहलका बाद उल्क ग्रह सूर्य ग्रह जस्तै एकदम जाज्वल्यमान त्यो जुन त्रिशूललाई दुष्प्रेक्षम निरीक्ष देख्नै नसक्ने त्यस्तोलाई पनि देखेर अजात विक्लव नातिकन नडराइकन वज्री देवराज इन्द्रले शतपर्वणा अच्छिनत सैकडौं धारा छन् जसका त्यस्तो वज्रेण वज्रद्वारा अच्छिनत बीचमै त्यो शूललाई काटिदिनु भयो। अनि त्यति मात्र होइन, उरगराज भोगम भनेको सर्पराज वासुकीको शरीर जस्तो विशाल भुजदण्डलाई बाहुलाई पनि एउटा बाहुलाई पनि तस्य भुजम च उसको बाहुलाई पनि अच्छिनत काटिदिनु भयो। छिन्नैक बाहु एक हात एउटा हात काटियो बेचाराको। छिन्नैक बाहु परिघेण परिघेण वृत्रः संरब्ध आसाद्य गृहीत वज्रम हनौ तताडेन्द्र मथा मरेभम वज्रम च हस्तान्यपतन मघोनः। वीर श्रेष्ठ वृत्रासुरले छिन्नैक बाहु एउटा हात काटिएछ र पनि संरब्ध अत्यन्त रिसाएका छँदा वृत्र जो वृत्रासुर हुन् गृहीत वज्रम आसाध्य हातमा वज्र लिएका इन्द्रथिम पुगेर इन्द्रलाई भेटाएर अनि परिघेण हरौ तताड भने त्यो परिघ भनेको एउटा फलामको लौराले लोहदण्डले, हनौ भनेको यहाँ चिउडामा तताड चिउडामा बेसरी बजार दिनुभयो। बजार दिए वृत्रासुरले, बजार दिनुभयो भने पनि केही आपत्ति भएन, महाभागवत हुन्। अनि अथ अमरेभम च तताड अमर भनेको देवताको इव भनेको हात्तीलाई, इव भनेको हात्ती अर्थात् ऐरावत हात्तीलाई पनि मुड्क्याउनु भयो, बजार दिनुभयो। त्यस्तो त्यो परिघको प्रहारद्वारा देवराज इन्द्रलाई यस्तो जोडसँग लाग्यो कि उनका हातमा रहेको वज्र पनि तल झर्यो। मघोन हस्तात् वज्रम च निपतत देवराज इन्द्रको हातबाट वज्र पनि तल झर्यो। वृत्रस्य कर्माति महाद्भुतम तत् सुरासुराश्चारण सिद्ध संघः अपूजयस्तत् पुरुहूत संकटम निरीक्ष्य हेति विचक्रुसुर भृशम। पर्यवेक्षकहरूले
त्यो वृत्रासुरको त्यो वीरता, एउटा हात काटिएर पनि नातिकन गएर यस प्रकारले त्यो परिगले प्रहार गरे देवराजेन्द्रको चिउडामा, अनि उसलाई गजराजलाई पनि यसरी हाने कि देवराजेन्द्रको हातबाट त्यो वज्र तल झर्यो। त्यसको त्यो वीरता देखेर वाह वीरता, वाह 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 भन्नु उनीहरूले वाह वाह पनि गरे। तर अब देवराजेन्द्रको हातबाट वज्र झरेको हुनाले के अनिष्ट हुन्छ कि भनेर अलिकता भिचुक्रुसु हा हा ओहो हरे राम के अनर्थ हुन्छ भनेर माने हल्ला पनि गरे। तत् अति महाद्भुतम वृत्रस्य कर्म सुर असुर चारण सिद्ध संघाः अपूजयन् तत्पुरुहूत संकटम निरीक्ष्य हायेति भृशं च विचुकृषुः। हे राजन, तत् अति महाद्भुतम, अत्यंत अति अद्भुत, अति आश्चर्यमय उनको पराक्रम। माने एउटा हात उछिट्टिएछ र पनि जो उनको जो वीरता हो, वृत्रासुरको वीरता, त्यो वृत्रस्य कर्म, वृत्रको अद्भुत जो पराक्रम हो, त्यसलाई सुर, देवताहरू, असुर, दानवहरू, दैत्यहरू, चारणहरू, सिद्धहरू, विद्याधरहरू, सिद्ध समूह यी सबैले अपूजयन भनेको त्यसलाई पूजा गरी बक्स्यो, अर्थात् त्यो कर्मलाई धन्य होस्, धन्य होस्, वाह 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 रे वीर, वाह पराक्रम। गुणग्राहीहरूले गुणको प्रशंसा गरे। फेरि अर्को चिन्ता उनीहरूलाई के भयो भने तत्पुरुहूत संकटम च निरीक्ष्य, अनि देवराजेन्द्रलाई त्यो संकट हुने भयो। अब देवराजेन्द्रको हातबाट वज्र झरेको छ, अब अर्को केही गरेर कुनै अनर्थ हुने भनेर त्यो संकटलाई देखेर हा हा इति, हा अनर्थ भयो, अनर्थ भनेर वृषम विचुकृषु खूब हल्ला गरे। इन्द्रो न वज्रम जगृहे विलज्जुतश्च्युतं सहस्ताद् हरिसन्निधौ पुनः तमाह भृत्रो हरात्त वज्रो जहि स्वशत्रुं न विषाद कालः। इन्द्र देवराजेन्द्रले हरिसन्निधौ त्यो वृत्रासुरको सामनेमा स्वहस्ताच्युतम आफ्नो हातबाट वज्रम, वज्रलाई आफ्नो हातबाट खसेको वज्रलाई न जगृहे उठाएनन्। किन? विलज्जित, लाज लाग्यो। हे तेरिका यस्ता मोरा कायर, एउटा हात भाँचिएको, त्यो अङ्गभङ्ग भएको, आधा शरीर भएको, त्यस्तो उसले आएर हान्दाखेरि एउटा वज्र पनि सम्हाल्न नसक्ने भने होलान् सबैले, मलाई कस्तो कायर भने होलान्, लाज पनि लागेको हुनाले त विलज्जित, अत्यन्त लज्जित भएका इन्द्रले वज्रम पुनर्न जगृहे, फेरि त्यो वज्रलाई उठाउनु भएन। अनि तमाह वृत्रो हरात्त वज्र, त्यस्तो लाज मानेर वज्र नउठाएका तिनी वृत्रासुरलाई आरामै प्रत्यक्ष प्रसारण छु है बाबु। अनि तम वृत्रः आह, ती देवराजेन्द्रलाई वृत्रासुरले के भने हरे आत्तवज्रः स्वशत्रुं जहि न विषाद कालः। हे देवराजेन्द्र, हे हरे, हजुरले वृत्तम वृत्रः आह, हरे आत्तवज्र, हर आत्तवज्र छ यहाँ होइन, हर आत्तवज्र भनेको हरे आत्तवज्र हो। अयादेश हुन्छ, लोभ साकलले यको लोप भएर हर भएको हो। हे हरे सम्बोधन हो। हे हरि शब्दको अर्थ देवराजेन्द्रलाई पनि गौण प्रयोग हुन्छ। हरि शब्दको मुख्य प्रयोग भगवान नारायण हो, तर अन्यत्र पनि हरि शब्दको धेरै अर्थ हुन्छन्।
सर्वनाम हुन्छन् यिनीहरू कोही कोही। हरि भनेको पानीको नाम पनि हरि हो, सर्पको नाम पनि हरि हो, भ्यागुताको नाम पनि हरि हो, सिंहको नाम पनि हरि हो, नारायणको नाम नै हरि हो यथार्थमा। त्यसो हुनाले ए हरे, शत्रुलाई हरण गर्ने भएका ए देवराजेन्द्र, आत्मवज्र स्वशत्रुम जही, हातमा त्यो वज्र उठाऊ, सामने आएको शत्रुलाई प्रहार गर। न विषाद काल, यो अहिले लाज मान्ने समय होइन, रणभूमिमा चिन्ता गर्ने समय होइन। संसार यस्तै हो, लड्दाखेरि तिमीलाई अहंकार होला मैले जित्छु भन्ने। अरे संसारमा कहीँ पनि युद्ध भनेको एउटा जुवा जस्तो हो, जय र पराजय, हार र जित रहेको हुन्छ, तर कसलाई हुन्छ पहिले थाहा हुँदैन। त्यस्तै चाहिँ युत्सताम कुत्र चिदाततायिनाम जय जय सदैकत्र नवै परात्मनाम विनैकमुत्पत्तिलय स्थितेश्वरम सर्वज्ञ माध्यम पुरुषम सनातनम। सर्वज्ञ, सबैका आदि कारण भगवान पुरुषोत्तम नारायणलाई मात्र विजय उहाँका अधीनमा छ। उहाँलाई सदा विजय हुन्छ, उहाँलाई पराजय कहिले हुँदैन। उहाँको नाम नै जय हो। स्वयं वेद पुरुषहरूले जय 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 हजा मजित दोष गृभीत गुणास त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अग जगदोकसाम अखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चरतो नुचरे निगम। भगवानले सबैको शक्ति आफ्ना अधीनमा राखेका हुनाले भगवानलाई कहिल्यै पराजय हुँदैन, सधैँ भगवानको जित नै हुन्छ। त्यसैले भगवानको नाम नै जय। हे जय, हे जयशालिन, सदा जय गर्ने भएका हे नारायण जय, विजयी भव। दुईटा जय छ न वेद स्तुतिको पहिलो श्लोकमा, जय जय। एउटा पहिलो जय भनेको सम्बोधन हो, अर्को जय भनेको क्रियापद हो। हे नारायण, हे जय, सधैँ सदा जयशाली हे नारायण, हजुरको विजय होस्। हजुर कस्ता भइसक्छ, त्वमसि यदात्मना समवरुद्ध समस्त भग। हजुर अगजग दोकसाम अखिल शक्ति अवबोधक, माने सबै अग जगत माने स्थावर जंगम शरीर भएका सबैको सर्वशक्तिका सञ्चालक, सबैको सबै सर्वशक्ति हजुरका अधीनमा मात्रै छ। त्यसो हुनाले सबैको शक्ति भगवानका अधीनमा भएको हुनाले कुनै पनि शक्तिमानले भगवानलाई जित्न सक्छ त? त्यो कुनै शक्तिमान भगवानसँग लड्न आयो भने त्यो शक्तिको जो सम्पर्क हो त्यसलाई विच्छेद गरिदिने भने त्यो बिल्कुल शक्तिहीन हुन्छ। त्यस हुनाले सदैव जय केवल भगवानलाई हुन्छ। अग जगदोक साम अखिल शक्ति अवबोधक न गच्छन्ति ति अगाह गच्छन्ति ति जगन्ति अगाश्च जगन्ति अग जगन्ति अग जगन्ति एव ओकांशी वासस्थानानि स्थावर जंगम शरीर जसका वासस्थान हुन् यस्ता नारायण नारायणम यस्य, यस्ता नारायणलाई सदैव जय हुन्छ। नभई यहाँ बस पास हो, जुवामा बस्दाखेरि एउटालाई एकपटक जित हुन्छ, अर्को पटक हार हुन्छ, अनि अहिले हारेकोले अर्को पटकमा जित त छ। नभए त फेरि त्यो जुवामा बस्ने थिएनन् नि, हार हुँदो रहेछ मलाई सधैँ भन्दैन, ए अब जित्छु कि भन्छ। कति बेला जित्छ, कति बेला हार्छ। त्यस हुनाले विनैकम उत्पत्ति लय स्थितिम ईश्वरम बिना, उत्पत्ति लय स्थिति ईश्वरम सर्वज्ञम आद्यम सनातनम पुरुषम बिना। उत्पत्ति लय स्थिति का मालिक, सृष्टि पालन संहार का एकमात्र मालिक भइबक्सेका, एकमात्र कारण भइबक्सेका, सनातनम पुरुषम नित्य पुरुषोत्तम सबै प्राणीका हृदयमा रहने भएका सर्वजगन नियन्ता परमेश्वर भगवान नारायणलाई छोडेर बिना, उहाँलाई छोडेर परात्मा नाम भनेको बस पराधीन भएका, मनका अधीनमा भएका, मनका मारिएका, अर्थात परात्मा नाम
भगवान भइबक्सिन्छ आत्मा जसको भगवानका अधीनमा भएका यस्ता युत्सताम लड्न चाहने भएका आतताई नाम शस्त्रधारीहरूलाई, आतताईको अर्थ शस्त्रधारी हो यहाँ भनेको। किनभने अग्निदो गरदश्चैव शस्त्रपाणिर धनापः क्षेत्रदारापहर्ता च षडेते आततायिन। आत्मा अस्त्र शस्त्र लिएकोलाई पनि आततायी भनिन्छ। त्यसो हुनाले आततायी नाम भनेको शस्त्रधारीहरूलाई सदा जय न कुत्रचित, सदैव जय कहीँ पनि कहिल्यै पनि हुँदैन। त्यसो हुनाले सदा जय कसलाई हुन्छ? भगवानलाई मात्रै हुन्छ। विनयकमुत्पत्ति लय स्थितेश्वरम सर्वज्ञ माध्यम, सबैका आदि कारण सर्वज्ञ भगवान नारायणलाई छोडेर अरू कसैलाई पनि सदैव जय हुँदैन। भगवानलाई सदा जय मात्रै हुन्छ। त्यसो हुनाले सदैव जयशाली भइबक्सिएका भगवानकै शरणमा परेर भगवानकै गुणगान गर्न पर्दछ, भगवानकै सर्वविध सेवा गर्न पर्दछ, अनि हामी पनि विजयी बन्दछौँ। यो कठोर संसार समुद्रलाई जितेर भगवानलाई प्राप्त गर्दछौँ। कति राम्रो ज्ञान दिइबक्स्यो धृतराष्ट्रले। लोका सपाला यस्ये मे स्वसन्ति विवशा वशे द्विजाइव शिचा बद्धा सकालैः कारणम्। सबै भगवानका अधीनमा छन्। लोका सपाला इमे यस्य वशे विवशा स्वसन्ति शिचाबद्धा द्विजा इव स कालः इह कारणम्। हे महाराज देवराजेन्द्र, सपालाः इमे लोकाः माने आफ्ना मालिक ईश्वर सहित भएका यो संसार, आफ्ना मालिक सहित भएका यो संसार जो छ, यस्य वशे जुन भगवानका वशमा छन्, सब दिग्गजहरू लोकपालहरू सबै यस्य जुन भगवान नारायणका वशमा छन्। कसरी? विवशा स्वसन्ति, भगवानका वशमा भएर बाँच्या छन्, सास फेरेका छन्, चेष्टा गरेका छन्। कसरी? शिचाबद्धा द्विजायुवा भनेको पिंजडामा बाँधिएका चराहरू जस्तै, पक्षीहरू जस्तै ऊ मालिकका अधीनमा भएर सास फेरेका छन्। उसले त्यहाँ मारिदियो भने त सिद्धि हो नि, सास फेर्न नि सक्दैनन्। पिंजडामा परेको चराले के गरे त? उसको इच्छा अनुसार बाँच्या छ, उसले मारिदियो। कसैले त त्यसै पिंजडामा राख्छन् अनि खाइदिन्छन्, पिंजडा राख्छन् नि त। हो त्यस्तै सबै भगवान नारायणको अधीनमा छन्। कर्मका पिंजडामा भगवानले बाँधेर राखिदिई बक्सेको छ। सकाल, उही काल स्वरूपे नारायण नै यहाँ जय र पराजयका कारण भइबक्सिन्छ। अर्थात् उनी भगवान नारायण नै तिम्रो जितको कारण यहाँ बन्दै भइबक्सिन्छ। त्यसमा तिमीले अहंकार नगर भनेको अभिप्राय पनि। ओज सहो बलम प्राणम अमृतम मृत्युमेव च तमज्ञाय जनो हेतुम आत्मानं मन्यते जडम्। जय पराजय मात्र होइन, सह ओज बल प्राण यी आदि सबैका पनि कारण भगवान भइबक्सिन्छ। यी सबैलाई सञ्चालन गर्ने, सबैका व्यवस्थापक निर्वाहक भगवान भइबक्सिन्छ। ओजः सह, ओज भनेको कुनै काम गर्न प्रवृत्ति हुने सामर्थ्य, सह भनेको मानसिक बल, मनोबल, बल भनेको शरीरको बल, देह धारण सामर्थ्य बल, प्राण भनेको प्राण जीवन, अमृतम भनेको मोक्ष अथवा मृत्युम भनेको मृत्यु पनि, संसार पनि, मृत्युम एवच मृत्यु पनि को भइबक्सिन्छ? यसैको कारण भगवान भइबक्सिन्छ। त्यस्ता तम हेतुम अज्ञाय, सबैका कारण भगवान परमात्मा नारायणलाई नजानेर जड जन, जो मूर्ख जन हो, जडम आत्मानम अज्ञ, जड भनेको अज्ञानी भनिन्छ। कस्तो जड रहेछ,
त अज्ञानी आफूलाई हेतुम मन्यते, यो जित्नेमा म कारण छु, यो शरीरको बल ओज यसको कारण म छु भनेर अज्ञानीले सम्झन्छ। यी सबैको निर्वाहक पनि केवल भगवान भइबक्सिन्छ। हामी त कस्ता हौं त, जस्तै कुनै त्यो कठपुतली नचाउनेवाला व्यक्तिले त्यो काठको आइमाई बनाएको हुन्छ, काठको लोग्ने मान्छे बनाएको हुन्छ, अनि मसिनो धागो हुन्छ, देखिँदैन, हामीले ध्यान दिएर हेर्छ देखिन्छ। त्यही धागोलाई यता यसरी चलाएको हुन्छ उम्लाले, अलग अलग उम्लामा अलग अलग धागा हुन्छन्, त्यसलाई चलाउँदा अनि त्यहाँ त्यो नाच्दछन्। तिनी ओ काठ कसरी नाच्यो होला, त्यो नचाउनेवालाले पनि नाच्या छ त, काठ कहीँ नाच्छ त। यथा दारुमयी नारी यथा यन्त्रमयो मृगः एवं भूतानि मघवन ईशतन्त्राणि विद्धि भो। हे मघवन, भो मघवन, हे देवराजेन्द्र, यथा दारुमयी नारी, दारुमयी नारी माने काठले बनाएको जो नारी भनेको कठपुतली, काठको पुतली। अनि यथा यन्त्रमय मृग, जस्तै यन्त्रले ग्रहण गरिएको, पाशोद्वारा ग्रहण गरिएको मृग जो छ, यी सबै जो छन् कुनै पुरुषका अधीनमा हुन्छन्। जस्तै बडा बडा सर्कसहरूमा देखिन्छ। एवं यस्तै नै भूतानी सबै प्राणीहरू पनि, अर्थात स्थावर जङ्गम रूपमा भएका सबै प्राणीहरू ईशतन्त्राणी भगवानका वशमा छन् भनेर विद्धि जान्नुहोस्। हे देवराजेन्द्र, पुरुष प्रकृति व्यक्तम आत्मा भूतेन्द्रियाशयः, भूतेन्द्रियाशयः शक्नुवन्त्यस्य सर्गादौ न विना यदनुग्रहात्। पुरुष भनेको जीवात्मा, प्रकृति भनेको प्रकृति बहन, व्यक्तम भनेको प्रकृतिको पहिलो छोरो महत्तत्व, आत्मा भनेको अहंकार, भूतेन्द्रियाशयः, भूत भनेको पञ्चमहाभूतहरू, इन्द्रिय भनेको पञ्चकर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रियहरू, अनि आशय भनेको मन बुद्धि चित्त। यी सबै इनका उपलक्षणहरू सबै यदनुग्रहात्, बिना जुन भगवानको कृपा नभइकन, अर्थात तिनका भित्र तत्सृष्ट तदेवानुप्राविशतका आधारमा त्यहाँभित्र भगवानले तिनीहरूको शक्ति सञ्चालन गर्न, तिनीहरूले गर्ने काम सक्रिय गराउन भगवान भित्र अनुप्रवेश नगरेसम्म अस्य सर्गादौ नसक्नुवन्ती, यो जगतलाई सृष्टि गर्नको लागि समर्थ हुँदैनन्। भूतहरू अर्थात जड चेतनलाई भगवानले तिनीहरूलाई सृष्टि आदिमा प्रवृत्त गराउनको लागि त्यहाँभित्र प्रवेश गरेर भगवानले तिनीहरूमा त्यो सक्रियता नगरेसम्म तिनीहरूले केही गर्न सक्दैनन्। तिनै भगवान नै, तिनै सर्वशरीरक नारायण, काल शरीरक नारायण यहाँ कारण भइबक्सिन्छ। जय र पराजयमा तिमीलाई जित गराउनु नै भगवान भइबक्सिन्छ। तिमीले अहंकार गरेका छौ। अविद्वान एवं आत्मानं मन्यते अनिशम ईश्वरम, भूतै सृजते भूतानि गर्षते तानि तै स्वयं। त्यस हुनाले वास्तवमा हामीहरू कुनै मालिक होइनौं। एवं अनिशम आत्मानम अविद्वान, यस्तो सर्वथा परतन्त्र भएको आत्मालाई नजानेर, एवं यस प्रकारले भगवानकै अधीनमा जसको उत्पत्ति आदि हुन्छ, सृष्टि पालन संहार आदि हुन्छ, यस्तो सर्वथा भगवानको परतन्त्र भएको आफूलाई, भगवत परतन्त्र आफूलाई नजानेर, अनिशम आत्मानम अविद्वान, नजान्ने भएको व्यक्तिले, नजानेको हुनाले नै आत्मानम ईश्वरम मन्यते, आफूलाई समर्थ छु भनेर सम्झन्छ। आफूलाई म ईश्वर हुँ, समर्थ हुँ भनेर सम्झन्छ। अनि स्वयं भगवान नारायणले भूतहि भूतानि सृजति तै भूतानि ग्रसते। तर वास्तवमा
स्वयं भगवान नारायणले नै आफू नै प्रयोज्यकर्ता नभएर प्रयोजककर्ता भएर अरूको आज्ञाले होइन, सर्वतन्त्र स्वतन्त्र भगवान आफ्नै इच्छाले लोकवत्तु लीला कैवल्यम सृष्टि गर्ने लोकको चेतनको कल्याणको लागि हो। भगवान अभाव त समस्त काम भइबक्सिन्छ। भगवानलाई कुनै खाँचो छैन। खाँचो कसलाई छ त? हामी जीवात्माहरूलाई पुरुषार्थ सिद्ध होस्, परम पुरुषार्थ सिद्ध होस्, यहाँभन्दा पहिलेको जन्म यिनीहरूले व्यर्थमा फाले, अब त सप्रदान भएर भगवानले स्वयं आफू नै प्रयोजककर्ता भएर प्रयोज्यकर्ता नभएर भूतै आफू भित्र अनुग्रहात्मिका शक्तिले अनुप्रवेश गरेर ती पञ्चमहाभूतहरूद्वारा भूतानी सुर नर त्रिगादी शरीरलाई अर्थात् शरीर विशिष्ट चेतनहरूलाई व्यष्टि सृष्टिलाई भगवानले सृजति सृष्टि गरी बक्सिन्छ। तै भूतानी ग्रसते, अनि तिनैद्वारा फेरि प्राणीहरूलाई भगवानले संहार पनि गरी बक्सिन्छ। यस प्रकारले भगवानले व्यष्टि सृष्टिलाई कसैलाई निमित्त बनाइ बक्सिन्छ भने समष्टि सृष्टिलाई आफैले गरी बक्सिन्छ, कसैलाई निमित्त नबनाइकन। त्यति बेला केही पनि छैनन्, सबै भगवानमा लीन भएका हुन्छन्, भगवानका उदरमा प्रवेश गरेका हुन्छन्। समष्टि सृष्टि गर्दा एकोहम बहुश्याम प्रजाय भगवानका संकल्पले अनि भगवान मात्रै कारण भएर सृष्टि गरी बक्सिन्छ। व्यष्टि सृष्टिमा ब्रह्मादि देवता, त्यही हुनाले अनेन जीवेनात्मना अनुप्रविश्य नाम रूपे व्याकरवाणी व्याकरोत इत्यादि श्रुति पनि सम्मत हुन्छन्। हे देवराज इन्द्र, आयु श्री कीर्तिरैश्वर्यम आशिष पुरुषस्याः भवन्ते वही तत्काले यथा निच्छो। श्रीहरिशरणम विवच्छेद भएको थियो प्राविधिक कारण, केही कारणले अगाडि निरन्तरता दिउँ भन्ने सोचेको छु। यो अलिकता कमसेकम वृत्तासुरलाई अङ्गभङ्ग भएर यो दुःखद परिस्थितिमा किन राखौँ, मलाई वीरगति पुर्याइदिएको ठाउँमा लैजाउँ भन्ने सोचेको छु। हेरौँ ल। अब यहाँ शंका के हुन्छ भने ठिकै छ, तपाईले यस्तो भइकन पनि हजुरसँग हारेको मलाई जय कसरी हुन्छ? देवराज इन्द्रले शंका गर्नुहुन्छ। तिमीले मलाई इन्द्र के अरे एउटा हात भाँचिँदा त तिमीले मेरो वज्र तल पछाडिदियौ भने तिमीसँग हारेको मेरो जय कसरी हुन्छ र? किन तिमीले मलाई जबरजस्ती रणभूमिमा आह्वान गर्दैछौ, प्रवृत्त गराउँदैछौ भन्ने शंकामा आफै अनुवाद गरी बक्सिन्छ। आयुः हि यथा हि पुरुषस्य यः आयुः श्री कीर्ति ऐश्वर्यम आशीषः तत्काले एव भवन्ति यथा अनिच्छो विपर्ययः भवन्ति। हे देवराज इन्द्र, हजुरलाई मैले जबरजस्ती युद्धमा प्रवृत्त गराएको अर्थ के हो भने, किनभने जस्तरी पुरुषस्य पुरुषहरूको आयु अर्थात जीवन जो उसको आयु छ, जो पुरुषले प्राप्त गर्ने श्री सम्पत्ति छ, कीर्ति छ, ऐश्वर्य छ, वैभव छ, यी सबै जो चाहना गरिने भएका आशिषहरू जुन भगवानका अनुग्रहले हुन्छन् र तिनी तत्काले तिनी कर्मको फलको अनुभव गर्ने बेलामा उनै भगवानदेखि भवन्ती हुन्छन् र त्यस्तै चाहिँ यथा अनिच्छो विपर्यापि भवन्ति। जस्तै अनिच्छो नचाहने भएका जनलाई पनि जुन चिजलाई त्यसले चाहदैन त्यो पनि हुन्छन्। कसैले पनि आयु कीर्ति ऐश्वर्य आशिष आदि सबै चाहन्छ, मरण रोग व्याधि कसैले चाहदैन र पनि त्यो उसका कर्मका अधीनमा हुन्छ। त्यस्तै चाहिँ तपाईले नचाहे पनि, मैले मर्न नचाहे पनि म मर्न पर्दछ,
तपाईको अहिले यस्तो प्रारब्ध छ कि तपाईको यस्तो प्रबल प्रारब्ध छ कि तपाईलाई जय भएरै छोड्दछ। त्यसो हुनाले यो सबैमा हेतु भगवान भई बक्सिन्छ। तस्मात् अकीर्ति यशसोर जया अपजयो अपि समस्यात् सुख दुःखाभ्याम मृत्यु जीवितयोस्तथा। तस्मात् त्यसो हुनाले सबै चीज भगवानका अधीनमा भएको हुनाले आयु कीर्ति इत्यादि ऐश्वर्य श्री आदि सबै भगवानका अधीनमा भए झैं यी हामीले चाहन्छौं भगवानका अधीनमा हुन्छ, भगवानको कृपाले प्राप्त हुन्छ भने कुनै चीजलाई हामीले चाहदैनौं, जस्तै हामीले मृत्युलाई चाहदैनौं, रोग व्याधिलाई चाहदैनौं, तर पनि त्यो भगवानद्वारा हाम्रो कर्मका अधीनमा भएर भगवानद्वारा ती हामीलाई मिल्दछ, नचाहे पनि मर्न पर्दछ। हो त्यस्तो भए पनि ज्ञानी व्यक्ति सम हुन पर्दछ भनेको अर्थ। तस्मात् अकीर्ति यशसोर जया पजयो अपि, तस्मात् सबै कुरा भगवानका अधीनमा भएको हुनाले अकीर्ति यशस माने अपयश र यशको पनि, जय र पराजयको पनि, लाभ हानि जीवन मरण यश अपयश विधि हात, यी सबै विधिका हातमा छन् भने चाहिँ मृत्यु जीवत तथा त्यस्तै चाहिँ जीवन र मरणको पनि र सुख दुःखाभ्याम जीवनद्वारा हुने सुख र मृत्युद्वारा हुने भएको दुःखमा पनि ज्ञानी व्यक्ति समस्यात हर्ष भय हर्ष विषाद्य रहित होस्। सत्वम रजस्तम इति प्रकृतिर्नात्मनो गुणः तत्र साक्षिणमात्मानं यो वेद न सबध्यते। सत्व रजतम यिनी के हुन् त प्रकृतिका गुण हुन् इति, भनेको यिनीहरू प्रकृतिका गुण प्रकृतिका गुण हुन्, आत्मनो गुण न, यी आत्माका गुण होइनन्। तत्र ती सत्वादि गुणको परिणाम भएको शरीरमा रहेको आत्मालाई आत्मालाई जुन व्यक्तिले साक्षिणम व्यक्ति वेद, साक्षिणम वेद साक्षी हो, द्रष्टा हो, यो शरीरमा रहेको आत्मा साक्षी हो भनेर जसले जान्दछ, अर्थात कर्तृत्व शरीरगत हो, यानी शरीरमा भएका इन्द्रियद्वारा कर्तृत्व हो, अनि देहद्वारा आत्मालाई व्यक्तिले कर्ता मान्दछ। यथार्थमा म कर्ता होइन भन्ने जसले सम्झन्छ भने त्यो नबध्यते, संसारको बन्धनमा बाँधिदैन, अर्थात भगवानको इच्छा अनुसार यो विविध कर्म भएको छ भन्ने सम्झँदै नराम्रा कर्म मेरा अभ्यासले जन्म जन्मान्तरका माने नराम्रा अभ्यासले भएका हुन्, शुभ कर्म भगवान द्वारा गराइएको हो भनेर आफूलाई साक्षी मानेर जो रहन्छ त्यो व्यक्ति संसारको बन्धनदेखि मुक्त हुन्छ। नसबध्यते, त्यो व्यक्ति भवबन्धनमा जाँदैन। त्यसो हुनाले देवराज इन्द्र अब के हेरेका छौ, पश्चिमाम निर्जितम शक्र बिर्कणायुध भुजम वृद्धे घटमानमथा शक्ति तब प्राणजीर्ष। हेर तिमीले मेरो एउटा हात काटेका छौ, मै तिम्रोलाई यहाँ प्रमाण छु। शक्र, हे देवराज इन्द्र, मृधे रणभूमिमा बिर्कणायुध भुजम माने एउटा काटिएको हात छ जसको, अनि आयुधम बिर्कण माने त्रिशूल पनि काटिएको छ, हतियार पनि छिन्न अस्त्र र छिन्न बाहु भएको यस्तो निर्जितम तिमीद्वारा हारेको म तब प्राणजी हिर्षया तिम्रो प्राणलाई हरण गर्नको लागि यथाशक्ति घटमानम माम पश्य, यथाशक्ति रणभूमिमा प्रवृत्त भएको मलाई तिमीले देख। यो रणभूमि के हो त प्राणग्लह यम समर ईश्वक्षो वाहनासन अत्र न ज्ञायते मुष्य जय मुष्य पराजय। अयम समर यो रणभूमि जो छ प्राणग्लह, यसमा प्राणलाई नै ग्रहण गरिन्छ, प्राण लिइन्छ। यसमा ईश्वक्ष माने ईशु भनेको बाणका उपलक्षणद्वारा अरू र आयुधहरू, यसमा अक्ष भनेको पास हुन्, पासा पासा खेल्ने पासा भने वाहनासन हात्ती घोडा आदि गरेका वाहनहरू यिनी बस यिनीलाई फालिन्छ, समाप्त गरिन्छ।
बाण यसमा पासा हुन् अनि हात्ती आदिलाई फालिन्छ वाहनहरूलाई अर्थात् के भन्छन् च्याखे। अत्र अमुष्य जय अमुष्य पराजय इति न ज्ञायते। यो रणभूमिमा यसले जित्छ यसले हार्दछ, जुवा खेल्नेमा यसले जित्छ यसले हार्छ भने कसैले जान्दैन, अनुमान लगाएको भने व्यर्थ हुन्छ। हो त्यस्तै चाहिँ यो रणभूमि पनि जुवा जस्तै हो, जित हार कसको हुन्छ थाहा हुँदैन। श्री सुकौवाच। अब श्री सुखदेव स्वामी महाराजले अगाडि विषय जोडी बक्सिन्छ। इन्द्रो वृत्रवचः श्रुत्वा कतालीकमपूजयत गृहीत वज्रः प्रशंस्तमाह गतविस्मयः। इन्द्रले गतालीकम अर्थात् यथार्थ भाषण गर्ने भएका, हटेको छ अलिकम भनेको व्यर्थ भाषण जसदेखि अर्थात् यथार्थ वक्ता, सत्य वक्ता, शास्त्रको सार अनुसारलाई बताउने भएको त्यस्तो सत्य वक्ता वृत्रवचः श्रुत्वा वृत्रासुरको वचनलाई सुनेर गृहीत वज्र हातमा वज्र लिए अनि अपूजयत धन्य हो तिमी धीर वीर तिमी धन्य छौ भनेर उनलाई बहुमान गर्नुभयो। वाणीद्वारा साधु साधु भनी बक्सियो। र गत विस्मय अर्थात् यो महात्माहरूको रीति हो भनेर आश्चर्य रहित भएर प्रहसन तम आह हाँस्दै हाँस्दै तिनी वृत्रासुरलाई उनले भने, अर्थात् मेरो वचनलाई यिनले ध्यानले सुनुन् भएर हाँसे, मेरो वचन यिनले नि सुन, यिनको पनि साधुवाद गरौँ भनेर हाँस्नु भयो। इन्द्र उवाच हो दानव सिद्धोसी यस्य ते मतिरिदृशी भक्त सर्वात्मना आत्मानं सुहृदं जगदीश्वरम्। अहो दानव, हे दानव, यस्य ते ईदृशी मति, जो तपाईको भगवानमा यस्तो बुद्धि छ, यस्तो यथार्थ वक्तृत्व हजुरमा छ, त्यस हुनाले सिद्धोसी तपाई सिद्ध हुनुहुन्छ। आत्मानं सुहृदं जगदीश्वरम सर्वात्मना भक्त, जो हामी सबैका आत्मा भइबक्छ। आत्मा भनेको सर्वान्तरात्मा, सुहृदम अत्यन्त प्यारा निस्वार्थ भलो गर्ने भएका, जगदीश्वरम सबै जगतका एकमात्र नियन्ता सबैका मालिक भगवानको हजुर सर्वात्मना भक्त, मन वचन कर्मले भगवानको भक्त हुनुहुन्छ, भगवानलाई सेवा गर्नुभयो। त्यस हुनाले अहो सिद्धोसी हजुर धन्य हुनुहुन्छ। यति मात्र भवान तारसिन् मायां वै वैष्णवीं जनमोहिनीं यद्विहायासुरं भावं महापुरुषतां गतः। भवान वैष्णवीं जनमोहिनीं मायां वै अतार्षित, हजुरले जनमोहिनीं सबैलाई मोहित पार्ने भएकी दैवी ऐसा गुणमयी मम माया दुरत्या, गुणमयी सबैलाई मोहित पार्ने भएकी यस्ती भाष्यकार रामानुज स्वामीजीले देहेन्द्रियत्वेन भोग्यत्वेन इत्यादि भनी बक्सिन्छ। गुणमयीं दैवीं गुणमयीं मायां, विचित्र जो माया छन्, कस्ती छन् त भन्दा जनमोहिनीं सबैलाई मोहित पार्ने भएकी वैष्णवी माया, भगवान विष्णु की जो माया हुन्, अतार्षित पार हुनुभयो, जित्नु भयो हजुरले, यिनलाई फड्केर पारी जानुभयो। किन? यत किनभने आसुरम भावम विहाय, आसुर भावलाई असुरकुलमा जन्मेर पनि असुरहरूद्वारा पालन पोषण गरिएर पनि असुरहरूको अभिमत पात्र भएर पनि त्यो तामस भावलाई, आसुरम भावम भनेको आसुरी सम्पदालाई बिर्सेर विहाय छोडेर महापुरुषताम गतः, श्रेष्ठ पुरुषका पंक्तिमा हजुर पुग्नु भयो। अर्थात् सबैका दृष्टिमा धन्य हो धन्य हो, परम भागवत परम वैष्णव भए भन्ने अवस्थामा हजुर पुग्नु भयो, हजुर धन्य हुनुहुन्छ। यो बडा आश्चर्य, हामी दैवी सम्पत्तिले युक्त भएर नि भगवानमा यस्तो भक्ति छैन, हजुरहरूको यस्तो बडा विचित्र भक्ति। खल्विदम महद आश्चर्य यद्रजः प्रकृतेस्तव वासुदेवे भगवती सत्वात्मनि दृढामति। खलु इदम महद आश्चर्य, वास्तवमा यो बडा आश्चर्यको कुरा हो। किनभने रजा प्रकृतेस्तव यत, जो कि रजा प्रकृति रजोगुणको स्वभाव भएका यस्ता हजुरलाई राजा स्वभाव भएका तब हजुरको सत्वात्मनि वासुदेवे
सत्वैक गुण का आश्रय भगवान वासुदेव में, भगवती भगवान वासुदेव में जड़ा मति स्थिर बुद्धि भयो हजुरको यो महत आश्चर्य, बडा आश्चर्यको कुरा हो भने यो भगवानको ठुलो कृपाको कुरा हो, खलु निश्चय नै। यस्य भक्तिरे भगवती हरो निःश्रेयसेश्वरे विक्रीडतोऽमृताम्भोधौ किं क्षुद्रै खातकोदकैः। यस्य जुन भाग्यशाली व्यक्तिको निःश्रेयसेश्वरे भनेको निःश्रेयसका मालिक, निःश्रेयस भनेको नितराम श्रेय भनेको अत्यन्त कल्याण जहाँ छ भनेको मोक्ष, स्थिर शाश्वत अविनाशी कल्याणको नाम हो निःश्रेयस। निःश्रेयस का ईश्वर, निःश्रेयसेश्वरे भनेको मोक्षका मालिक भइबक्सेका। हरौ भगवान नारायणमा भाव बन्धनको हरण गर्ने भएका भगवान नारायणमा यस्य भगवती भगवानमा यस्य भक्ति जो तपाईको यस्तो अद्भुत विचित्र भक्ति भयो, यस्ता हजुरलाई कस्ता भगवान अमृताम भोदौ विक्रीडत माने अमृतको समुद्रमा पौरनी भएका, विहार गर्ने भएका तपाईलाई किम क्षुद्रै खातकोदकै माने साना साना खाडलमा थिउरिएको पानीले के काम त। अमृतको समुद्रमा पौडी खेल्ने भएका भनेको भगवानको अनन्त कल्याण गुणमा डुबकी लगाउनु भएका व्यक्तिहरूलाई, अरे राम राम राम, कति गहिरो कुरा भनिबक्स्यो त, बिर्सनै नहुने। अमृतको तलाउमा डुबकी लगाएका व्यक्तिले अब पानी पिउनको लागि जुन बाटामा अलिअलि खाडल परेको हुन्छ, जम्मैले टेकेर सबैले त्यही गधा खच्चड कुकुर सुँगुर हिँडेर विष्टा गरेका छन्, त्यहाँ थिउरिएको पानीलाई त्यसले पिउँछ त। खातको उदकै, खातमा सानो खाडलमा रहेको उदकै जलद्वारा, क्षुद्र त्यही जलद्वारा के प्रयोजन, केही प्रयोजन त्यसलाई वास्तै गर्दैन उसले। अर्थात् त्यसलाई त बरु गनायो भनेर नाक थुनेर हिँड्छ। एतेवै निरयास्तात स्थानस्य परमात्मन, त्यो उनीहरूले महाभारतमा भनिबक्सिन्छ। भगवानलाई जसले देखिसक्दछ, भगवानलाई जसले सम्झन जान्दछ, बुझ्न सक्दछ भने त्यसलाई बस भगवानदेखि व्यतिरिक्त सबै बस निरय, एतेवै निरयास्तात, निरय प्राय हो। यस प्रकारले खूब साधुवाद दिइबक्स्यो, धन्यवाद दिइबक्स्यो देवराज इन्द्रले महाभागवत वृत्रासुरलाई। श्री शुक उवाच इति ब्रुवाणा भन्योन्यम धर्म जिज्ञासया नृपयुधाते महावीर्यो इन्द्रवृत्रौ युधाम्पति। अध्याय सकम भने हो के। हे नृप, हे राजन, धर्म जिज्ञासया धर्मको तत्व जान्ने इच्छा गरेर इति ब्रुवाणम यस्तो परस्परमा, अन्योन्यम ब्रुवाणम ब्रुवाणौ परस्पर भन्दै गरेका जो युधाम्पति माने लड्न रणभूमिका वीर भएका, जो महावीर्यौ अपार पराक्रम भएका, जो इन्द्रवृत्र इन्द्रासुर माने इन्द्र देवराज इन्द्र र वृत्रासुर दुईटै युधाते खूब लड्नु भयो अरे, युद्ध गरे दुईटैले। आविद्य परिगम वृत्र कार्षणाय समरिन्दम इन्द्राय प्राहिणोद घोरम वामहस्तेन मारिष। हे मारिष, हे श्रेष्ठ, हे राजन, हे राजा परीक्षित महाराज, अरिन्दम शत्रुलाई मार्ने भएको वृत्रासुरले कार्षणायसम फलामै फलामले बनेको, घोरम परिघम अत्यन्त डरलाग्दो परिघ लौह दण्डलाई, वाम हस्तेन आविध्य, अब दाहिने हात त काटिएको छ, देब्रे हातले घुमाएर इन्द्राय प्राहिणोत, त्यो घोर त्यो परिघलाई, त्यो लौह दण्डलाई इन्द्राय इन्द्रलाई मार्नको लागि प्राहिणोत प्रहार गरे, छोडे। शतुवृत्रस्य परिघम करम च करभोपमम चिच्छेदयुगो पद्देवो वज्रेण शतपर्वण। फेरि देवराज इन्द्रले त्यही देब्रे हातलाई पनि
अर्को बाँकी रहेको हातलाई पनि सतु देवराजेन्द्र सतुदेव ती देवराजेन्द्र त इन्द्रले त वृत्रस्य परिघम वृत्रासुरको जो त्यो परिघ हो लौहदण्डलाई र अनि करभोपमम च करम च भने अर्थात हात्तीको सुण जस्तो विशाल त्यो बाहुदण्डलाई पनि शतपर्वण युगपत चिच्छेद शतपर्वण वज्रेण 100 करोड धारा भएको त्यो वज्रद्वारा युगपत एक साथ अर्थात हातलाई पनि र त्यो परिघ लौहदण्डलाई पनि काट्दिनु भयो एकैपटक चिच्छेद काट्दिनु भयो दोर्भ्याम उत्कृत्य मूलाभ्याम बभौ रक्तस्रवोऽसुरः छिन्न पक्षो यथा गोत्र खात भ्रष्टो वज्रिणा हतः उत्कृत मूलाभ्याम भनेको काटिएको छ दुईले फेदबाट जसको हात त दुईले हात काटिएका छन् त उत्कृत मूलाभ्याम फेदैबाट काटिएका दोर्भ्याम भनेको बाहुको मूलबाट रक्तस्रव रक्त प्रवाहित भएको त्यो असुर जो वृत्रासुर हुन् यिनी कस्ता देखे त्यति बेला यथा वज्रेण हत देवराजेन्द्रले वज्रद्वारा हानिएका पहिरीका जो पर्वतहरूको पखेटा हुन्थ्यो त वज्रेण हत देवराजेन्द्रले हानिएका जो छिन्न पक्ष गोत्र भने पखेटा काटिएका गोत्र भनेको पर्वत खात भ्रष्ट भने मानव आकाशबाट भैमा झरे झैं आकाशबाट पखेटा काटिएर भैमा झरे जस्तै त्यस्तै दुवै बाहु मूलबाट त्यो रक्त प्रवाहित भएको यिनी वृत्रासुर गैरिक गेरुवा पानी बगेको पर्वत जस्तै त्यस्तै बभौ सुशोभित भए। अब के गर्ने त हात त काटियो अनि कृत्वा धराम हनुम भूमौ दैत्यो दिव्युत्तराम हनुम नभो गंभीर वक्त्रेण लेलिहोल वण जिह्वया दैत्यो वृत्रासुरले अधराम हनुम भूमौ कृत्वा उत्तराम हनुम दिवी कृत्वा भनेको तलको ओठलाई भैमा टाँसेर भैमा फैलाएर माथिको ओठलाई आकाशमा पुर्याएर अनि नभो गंभीर वक्त्रेण मानव आकाशको छिद्र जस्तै विशाल मुखद्वारा अनि त्यहाँ लेलिहोल वण जिह्वया ल्याप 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 गर्दै सबै चाट्न आँटेको जस्तै जिह्वाद्वारा जस्तै सर्पले ल्याप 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 गर्दै गर्दै हिँडे जस्तै देखिएको त्यस्तो जिब्रो देखिँदो छ त के गरे त अगाडि दष्ट्राभि कालकल्पाभिर घसन्निव जगत्त्रयम् अतिमात्र महाकाय आक्षिमस्तरसागिरिन् निगिरिणो सम्म जान्छ अनि जग्रास वज्रिणम हो त्यहाँसम्म जान्छ जग्रास वज्रिणम 29 श्लोकमा त यस प्रकारले ल्याप ल्याप गर्दै तलको यो ओठलाई भैमा फैलाएर माथिको ओठ आकाशमा पुर्याएर गरेर बिल्कुल विशाल आकाशको छिद्र जस्तै मुख गराएर अनि भित्र जिब्रो ल्याप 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 गर्दै मानव सर्पले मुसालाई चाट्न खोजे जस्तो गरी ल्याप ल्याप गर्दै अर्थात मुसस्थानीय इन्द्रलाई बनाएर दष्ट्राभि कालकल्पाभि काल तुल्य मृत्यु तुल्य दाराहरूद्वारा जगत्रयम ग्रसन्निव मानव तीनै लोकलाई निल्न आँटे जस्तै अतिमात्र महाकाय अत्यन्त विशाल शरीर भएको
यस्तो तरसा गिरिन आक्षेपन अत्यन्त वेगद्वारा पर्वतहरूलाई पनि कम्पायमान बनाउँदै कस्तो देखिए तिनी अनि दुईटै हात काटिएका तिनी गिरिराट पादचारी भए पाइलाले हिँड्ने भएको पर्वतराज जस्तै देखिए। पादचारी गिरिराटी भनेको घोडाले हिँड्ने भएको पर्वतराज जस्तै। पदभ्याम महिम निर्जरयन घोडाले पृथ्वीलाई चूर्ण चूर्ण गराउँदै छँदा सती वृत्रासुरले सहवाहनम वज्रणम समासाध्य जग्राह अनि ऐरावत हात्ती सहित देवराज इन्द्रलाई समासाध्य इन्द्रको सामने पुगेर सहवाहनम जग्रास अनि ऐरावत हात्ती सहित इन्द्रलाई जग्रास निले। राम राम राम। महाप्राणो महावीर्यो महासर्पैव दीपम वृत्रग्रस्तम तमालक्ष्य स प्रजापतय सुरा हाकष्टमिति निर्वीणा शुक्रुषु समार्षय। अनि महाप्राणो अत्यन्त बलवान भएको, महावीर्यो अतिशय पराक्रमले युक्त भएको, महासर्प विशाल सर्पले द्वीपम इव गजराजलाई झैं अर्थात विशाल अजिगरले माने गजराजलाई झैं अथवा विशाल जलजन्तु गोहीले गजराजलाई झैं के गरे त जग्रास निले। अनि वृत्रग्रस्तम तम आलक्ष्य वृत्रासुरले निलेको ग्रस्त गरिएको तम इन्द्रलाई आलक्ष्य देखेर थाहा पाएर सब प्रजापतय सुरा प्रजापति सहित भएका सबै देवताहरू हाकष्टमिति निर्वीणा चुक्रुषु समहर्षय। त समहर्षय महर्षि सहित सब प्रजापति देवताहरू हाकष्टम ओहो ठुलो कष्ट भयो, लौ बर्बाद भयो, अनर्थ भयो, देवराज इन्द्रलाई ऐरावत हात्ती सहित वृत्रासुरले निले भनेर हाकष्टमिति निर्वीणा अत्यन्त खिन्न भएका छँदा चुक्रुषु माने आर्तनाद गर्नुभयो सबैले। तर निगृणोपि असुरेन्द्रेण न ममारो धरम गतः असुरेन्द्रेण निगृण अपि असुरराज वृत्रासुरले निगृण अपि निले पनि देवराज इन्द्र जो छन् उदरम गतः वृत्रासुरको पेट भित्र गएका देवराज इन्द्र न ममार मर्नु भएन। किन? महापुरुष सन्नद्धो महायोग बलेन च। महापुरुष भगवान श्रीमन नारायण को जो कवच हो, महापुरुष सन्नद्ध आउँछ सन्नद्ध कवची खड्गी चाप बाण धर युवा गच्छन् ममाग्रतो नित्यं राम पातु सलक्ष्मण अग्रतः पृष्ठतश्चैव पार्श्वतश्च महाबलौ आकर्ण पूर्ण धन्वानौ रक्षेताम राम लक्ष्मणौ। राम रक्षा स्तोत्र में भने चाहिँ दुर्गेश्वर व्याजी मुखादि प्रभु पायन्द्र सिंह सुरयुथ पारी इत्यादि जो हरिर्विदध्यान मम सर्वरक्षाम व्यस्तांग्री पद्म पदकेन्द्र पृष्ठे तरारी चरमासी गदेशु चाप पाषाण दानोष्ट गुणोष्ट बाहु यो मंत्र मूर्ति भएका नारायण कवच द्वारा मंत्र मूर्ति भएका देवराज इन्द्र वृत्रासुरका मुखमा गएर पनि महापुरुष सन्नद्ध महापुरुष नारायण कवचले सुरक्षित भएका छँदा अनि योग माया बलेन च अर्थात आफ्नो योग मायाको बल जो छ अन्तर्ध्यान आदि रूपले रहेका छँदा देवराज इन्द्र नममार मर्नु भएन। वृत्रासुरले निले पनि मर्नु भएन। कसरी त? तपाई जस्तै भित्वा वज्रेण तत्कोक्षिम आमाका पेटमा रहेकालाई अश्वत्थामाले वज्र प्रहार गर्दा पनि मर्नु भएन तपाई। त्यस्तै चाहिँ भित्वा वज्रेण तत्कोक्षिम निष्क्रम्य बलिभिर्विभु उच्च कर्तशिर शत्रुर गिरी श्रृंग विभौ जसा। देवराज इन्द्र चाहिँ त्यही भित्र रहँदै बलभित बललाई भेदन गर्ने बल नाम गरेको शत्रुलाई मार्ने भएका बलभित जो इन्द्र भइबक्सिन्छ। विभु भनेको भगवानका अनुग्रहले समर्थ भइबक्सेका वृत्रासुरको पेट चिर्न काट्न समर्थ भइबक्सेका त्यस्ता देवराज इन्द्रले वज्रेण कोक्षिम वज्रद्वारा
तत्कुक्षिम त्यो वृत्रासुरको कोखलाई भित्वा भनेको काटेर चिरेर विदीर्ण गरेर निष्क्रम्य त्यहाँबाट निक्लनु भएर ओजसा अत्यन्त बलद्वारा शत्रु शिरम वृत्रासुरको शिरलाई कृशृङ्गम इव पर्वतको शिखरलाई चाहिँ उच्च करता वज्रले काट्नुभयो देवराजेन्द्रले। वज्रस्तु तत्कन्धर्म सुवेग कृन्तन् समन्तात् परिवर्तमानः निपातयन्तावदहरगणेन यो ज्योतिषामयने वार्त्रहत्ते। वज्रस्तु जो वज्र कस्तो थियो आशुवेग अत्यन्त शीघ्र गति भएको वज्र त तत्कन्धरम वृत्रासुरको काँधलाई भनेको गर्दनलाई कृन्तन काट्दो छँदा समन्तात सबै दिशाबाट परिवर्तमान वरिपरि घुम्दै घुम्दै भएर पनि त्यो वृत्रासुर वरिपरि घुम्दै भए पनि वार्त्रहत्ते माने वृत्रासुरलाई हत्याको योग्य भएको योग जो ज्योतिषाम अयने सूर्यादिको जो गति हो दक्षिणायन उत्तरायणको गति हो त्यो रूपको भनेको दुईटा आयन दक्षिणायन र उत्तरायणहरू बिते यो अहरगण जो माने दुई आयनमा 360 दिनहरू जो छन् ती समय बिते। त्यति समयमा भनेको वृत्रासुरका पेटमा गएका देवराजेन्द्रले त्यसको पेट चिरेर निक्लिँदा अनि निक्लेर फेरि उसको गर्दन काट्दा 1 वर्ष बित्यो भनेको अर्थ। तावत त्यति समयमा शिरो माने निपातयत उसको काँध गिड दिएर उसको शिरलाई भैमा पछारिदिनु भयो। त्यति बेला तदा चखे दुन्दुभयो विनेदुर गन्धर्व सिद्ध समहर्षि संघा वार्त्रघ्न लिङ्गै स्तमभिष्टुवान मन्त्रेर मुदा कुसुमैरभ्यवर्षन्। तदा त्यति बेला देवराजेन्द्रद्वारा वृत्रासुरको शिरोभेदन भएको अवस्थामा त्यो शिरोभेदन भएपछि खे च दुन्दुभयो विनेदु आकाशमा दुन्दुभीहरू बजे नगाडाहरू बजे। समहर्षि संघा गन्धर्व सिद्धा महर्षिका समूह सहित भएका गन्धर्वहरू सिद्धहरू यिनीहरूले वार्त्रघ्न लिङ्गै वृत्रासुरलाई संहार गर्ने भएका इन्द्रका पराक्रमलाई सूचना गर्ने भएका वेद मन्त्रहरूद्वारा वार्त्रहत्याय सबसे प्रतना साह्याय च इन्द्रत्वा वर्तयामसि इत्यादि वेद मन्त्रहरूद्वारा तम अभिष्टुवान देवराज इन्द्रलाई स्तुति गर्दा सदा मुदा कुसुमै अभ्यवर्षन् अत्यन्त प्रसन्न भएर देवराज इन्द्रलाई पुष्पवृष्टि गर्नुभयो। यतातिर वृत्रासुर त त्यसै तथा उनको गर्दन उछिट्टियो शिर भेदन भयो। उनको शरीरबाट प्राण कसरी गयो त उनको शरीरको तेज कसरी गयो। वृत्रस्य देह निष्क्रान्तम आत्मज्योतिरिन्दम पश्यताम सर्वलोकानम अलोकम सम्पत्यत। हे राजर्षि परीक्षित महाराज वृत्रासुरको देहान निष्क्रान्तम शरीरबाट निक्लेको आत्मज्योति जो छ त्यो सर्वलोकानाम पश्यताम सबैले देख्दा देख्दै
अलोकम समपद्यत भनेको वैकुण्ठमा गयो। अलोकम भनेको अकारस्य लोक अलोकस्तम अलोकम अकारो वासुदेवस्यात् अकारार्थो विष्णु। भगवानको लोक विष्णु लोकमा समपद्यत पुग्यो। इस प्रकारले श्रीमद् भागवत महापुराणको 6 स्कन्धको 12औं अध्यायले विश्राम गर्दछ। हरे नमः। अब भोलिबाट 13औं सकेसम्म भारतको राजधानी दिल्लीमा 28 गते गोरखपुरबाट उड्ने हो। त्यहाँभन्दा पहिले सकम भन्ने सोचेको छु। के अरे यो 6 स्कन्धलाई हामीले सोचेको हुँदैन, भगवानको इच्छा कहिले हुन्छ। सबै आचार्य चरणहरूमा कोटि कोटि प्रार्थी गर्दै आज यही विश्राम गरौँ। जय श्रीमन्नारायण।